यो केबुल कारमा के छ भन्दाखेरि आजभन्दा 2 वर्ष पहिलेदेखि सुरु गरेको हामीले प्रारम्भिक सर्वे गऱ्यौँ। पहिलो कुरा त के हो भन्दा केबुल कार फिजिबल छ कि छैन भन्ने कुरामा हामीले सबै सर्वे डाटा स्वतः यो 5 नम्बर 6 नम्बर 7 नम्बर प्रदेशकोलाई जोडेर यसको बारेमा डाटा लिएका छौँ। विज्ञहरू डाटा लिए यो फिजिबल छ केबुल कारका लागि ठिक छ भन्ने कुरा हामीले आइसकेपछि अब यसलाई त्यहाँ लगानीकर्ताहरू लगानी कसरी गर्ने भन्ने खालको कुराहरू हामीले जुटायौँ। यो पहिलो प्रारम्भिक सर्वेमा 250 करोड रुपियाँको लगानीको अनुमानित लगानी आयो र अब आइसकेपछि यसलाई कसरी लगानी जुटाउने गर्ने भन्ने खालको कुरामा हामीले ठुला लगानीकर्तालाई 60% दिने र कैलालीवासीहरूलाई 40% दिने हाम्रो निर्णय हामीले गऱ्यौँ। त्यसको साथसाथै हामी लगानीकर्ता खोज्दै जाने क्रममा यो मनोकामना केबुल कारको के अरे सरी चन्द्रगिरी केबुल कारको चन्द्र ढकाल लगायतका साथीहरूसँग कुराकानी गऱ्यौँ र उहाँहरूले इच्छा जगाउनु भयो र उहाँहरूले आएर ठाउँ पनि हेर्नुभयो। सबै कुरा हेरिसकेपछि अब यसलाई सफल पार्नका लागि उहाँहरू चाहिँ लाग्ने भन्ने खालको कुरा भयो र हामी अहिले 60-40 अवधारणामा हामी गएका छौँ र केबुल कारको अहिले यो प्रारम्भिक सर्वे पछि अहिले EIA लागि हामी तयारीमा छौँ र राजकाँडामा त्यहाँ राजकाँडामा त्यो चाहिँ रिसोर्टहरू त्यहाँ चाहिँ प्राकृतिक चिकित्सालयहरू र त्यहाँको त्यहाँ लाली गुराँसहरू फुलाउनका लागि र काफल फुलाउनका लागि र त्यहाँका चाहिँ अब अरू नयाँ रमणीय ठाउँहरू बनाउनका लागि कम्पनीको नाममा कमसेकम 100 रुपियाँ जग्गा लिएर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने खालको हाम्रो योजना छ र अहिले चाहिँ जग्गा कम्पनीले जग्गा प्रोसेसमा अगाडि बढेको छ।